हामी आजको विषयमा नि हामी प्रवेश गर्दाखेरि वाक स्वतन्त्रताको विषयमा हामी कुरा गर्दैछौँ, यसलाई अभिव्यक्ति स्वतन्त्रता भनौँ। अभिव्यक्ति स्वतन्त्रताको हक यो चाहिँ हाम्रो संविधानको धारा 17(2)(क)ले हामीलाई दिएको छ, होइन? र अभिव्यक्ति स्वतन्त्रताको हक सँगसँगै हामीलाई अर्को हक पनि दिएको छ, संचारको हक, जुन धारा 19(19)ले दिएको छ। यी दुईटा धारा चाहिँ एकदमै म जोडेर हेर्ने गर्दछु जहिले पनि, किनकि बोलिन्छ, बोलिसकेपछि त्यो बोलेको कुरालाई संप्रेषण पनि गर्नुपर्छ। संप्रेषण गर्नको लागि धारा 19(19)ले हामीलाई साथ दिएको छ। यी दुई कुराहरूलाई चाहिँ कतिको कार्यान्वयन भएको छ हाम्रो देशमा भन्ने परिप्रेक्ष्यबाट हाम्रो देशमा चाहिँ वाक स्वतन्त्रता कतिको हनन भएको छ छैन भनेर हेर्न सकिन्छ जस्तो लाग्छ मलाई व्यक्तिगत रूपमा। र मैले समग्र रूपमा अहिले बोल्दै गर्दाखेरि चाहिँ म 62-63 को आन्दोलन पछिको नेपाललाई चाहिँ ज्यादा हेरेर म बोल्न चाहन्छु। 2062-63 को आन्दोलन पछिको नेपाललाई चाहिँ म वाक स्वतन्त्रताको दृष्टिकोणले चाहिँ एउटा समुन्नत भइरहेको नेपाल नै मान्दछु, किनकि हामीले विविध उदाहरणहरू पनि प्राप्त गरिसकेकै छौँ, केही घटनाहरू पनि घटेका छन् जसले चाहिँ वाक स्वतन्त्रता हनन हुन थालेको हो कि भन्ने सङ्केत पनि दिएका छन्। तर त्यो हुँदाहुँदै पनि हामीले यी विषयमा छलफल गर्दै गर्दाखेरि कम्पेरेटिभ स्टडी पनि गर्नुपर्ने हुन्छ, हामीले अन्य छिमेकी राष्ट्रहरूको पनि अवस्थालाई अध्ययन गर्नुपर्ने हुन्छ। हामीले अहिलेसम्म प्र्याक्टिस गर्दा चाहिँ हामीले अहिले जुन एफएम स्टेसनहरूको बारेमा कुरा गरौँ, तपाईँहरूले अथवा हामी सबैले नै सानैदेखिबाट एफएम स्टेसनबाट समाचार तथा विभिन्न राजनीतिक तथा सामाजिक विषयहरूमा एउटा कार्यक्रमहरू सुन्दै नै हामी अगाडि बढिरहेका हौँ। यो सुन्दा हाम्रो लागि एकदमै सामान्य लागिरहेको छ, तर नेपालमा मात्र यो अधिकार चाहिँ व्याप्त छ, यो साउथ एसियामा। हाम्रो दक्षिण एसियामा अन्य जस्तो सबभन्दा ठुलो लोकतान्त्रिक देश भनेर भारत चिनिन्छ, तर भारतमा पनि एफएम स्टेसनहरूले यसरी समाचार चाहिँ प्रस्तुत गर्न पाइरहेका छैन। यो अवस्थामा नेपालमा पाउनु यो पनि एकदमै राम्रो पक्षको रूपमा म हेर्ने गरेको छु। त्यसको साथसाथै सामाजिक सञ्जालको प्रयोग पनि हाम्रो देशमा अब अहिले हामी साना राजनीतिक दलका नेतृत्वले मात्र होइन, अहिले नेपालको त मूलधारी राजनीतिक दलका प्रमुख नेताहरू पनि सामाजिक सञ्जालमा अहिले निकै नै बाक्लो प्रयोग उनीहरूको उपस्थिति पनि हामी देख्न सक्छौँ। आफ्नो विचारहरूलाई सामाजिक सञ्जालबाट नै प्रस्तुत गर्ने गरिरहेको पनि हामी पाइरहेका छौँ। यो स्थितिले पनि सामाजिक सञ्जालको बढ्दो प्रयोगले पनि हामी नेपालमा चाहिँ अभिव्यक्ति स्वतन्त्रता एकदमै राम्रो अवस्थामा छ भन्न सक्ने अवस्थामा छौँ जस्तो लाग्छ। र यो हुँदाहुँदै पनि अब अहिले हालसालै चाहिँ केही नयाँ बनिरहेका विधेयक, नयाँ बन्न थालिरहेका ऐनहरूको विषयलाई लिएर चाहिँ कतै यो अब अभिव्यक्ति स्वतन्त्रता हनन हुन थालिरहेको हो कि भन्ने किसिमको बहस पनि अहिले चलिरहेको छ। अब यो विषयलाई हेर्दै गर्दा यसमा पनि अहिले मूलत सूचना प्रविधि विधेयकको विषयमा चाहिँ अझै धेरै चर्चा छ। सूचना प्रविधि विधेयक मैले व्यक्तिगत रूपमा अध्ययन गर्दा यसको 94 अनि विवादित भएको 94मा चाहिँ सामाजिक सञ्जालमा के गर्न नहुने भन्ने कुराहरूको चाहिँ एउटा लिस्ट बनाइएको छ। अब यो सामाजिक सञ्जालमा चाहिँ बोल्दाखेरि यो गर्न नहुने भनेर किन बनाउनु पर्यो, बोल्न त पाउनु पर्यो, अभिव्यक्ति स्वतन्त्रता यसरी किन हनन गर्न पर्यो भन्ने किसिमको अभिव्यक्तिहरू पनि छन्। यो अभिव्यक्तिहरूमा चाहिँ सायद अर्को एउटा बहस पनि जोडेर आउँछ, यो अभिव्यक्ति स्वतन्त्रतालाई चाहिँ नागरिक हक मान्ने कि प्राकृतिक हक मान्ने, सायद यो अर्को बहस जोडेर आउँछ। म व्यक्तिगत रूपमा यसलाई नागरिक हकको रूपमा मान्दछु। नागरिक हक भन्ने बित्तिकै त्यहाँनिर कर्तव्य पनि जोडेर आउँछ। हामीले सधैँ संविधानको धारा 17(2)(क)लाई त हेर्यौँ, तर 2(क)को विषयमा व्याख्या गर्दै तर खण्ड पनि तल छ, त्यो तर खण्डलाई चाहिँ सायद कहिले पनि हेरेनौँ। तर खण्डलाई हेरौँ, तर खण्डमा के कुरा बोल्न नपाउने भन्ने कुरा पनि स्पष्ट रूपमा गरिएको छ। र त्यसमा गाली बेइज्जती भन्ने शब्दलाई पनि, यो पनि गाली बेइज्जती जस्ता कुराहरूलाई रोक्नको लागि कुनै कानून बनाउनको लागि यसले रोक गरिएको मानिने छैन भन्ने कुरा पनि उल्लेख गरिएको छ। र नेपालमा गाली बेइज्जती ऐन 2016 भन्ने छ, जुन पटक पटक संशोधन हुँदै 2062 पनि यो संशोधन भएको छ। यसरी पटक पटक संशोधन हुँदै यो ऐन पनि अहिलेसम्म रहिरहेको छ। भनेपछि गाली बेइज्जती गर्न त सधैँ नै रोकिएकै छ, होइन? त्यस कारणले गर्दा यो विषयलाई चाहिँ लिएर यो अभिव्यक्ति स्वतन्त्रता हनन भयो अथवा अभिव्यक्ति स्वतन्त्रता जस्तो कसैले गाली बेइज्जती गरेको केसमा चाहिँ यो गाली बेइज्जती गर्न पाउनुपर्छ भन्ने तर्फको तर्कहरू चाहिँ यसै पनि खारेज हुन्छ जस्तो लाग्छ मलाई। र यो सँगसँगै हामीले अर्को हेर्नुपर्ने भनेको संविधानको धारा 17(1)(2)(क) हेर्दै गर्दा धारा 16(16)लाई चाहिँ हामी भुलिरहेका छौँ। फेरि धारा 16(16)ले हामीलाई सम्मानपूर्वक बाँच्न पाउने हक दिएको छ। अब मैले सम्मानपूर्वक बाँच्नको लागि मेरो मानको रक्षा पनि कानूनले गरिदिनुपर्छ। मेरो मानको रक्षा गर्नको लागि कसैले ममाथि अवाञ्छित अथवा कुनै
प्रमाण बिनाका आधारहीन कुराहरूको आरोप लगाएर मेरो बेइज्जती मेरो मानमर्दन गर्न पनि पाउँदैन। भनेपछि अभिव्यक्ति स्वतन्त्रता सँगसँगै त्यहाँ कर्तव्य पनि जोडिएर आउँछ। यो कर्तव्य पनि जोडिएको छ भने पाटोलाई चाहिँ हामीले भुल्यौँ भने यो विषय नै अलिक अपुरो बन्न जान्छ, यो विषयको बहस पनि अपुरो बन्न जान्छ जस्तो लाग्छ मलाई। र सँगसँगै अब अहिले यही 94 यो जुन सूचना प्रविधि विधेयकको दफा 94 कुरा गरौँ, दफा 94 गमा लेखिएको केही शब्दहरूप्रति मेरो पनि आपत्ति छ। त्यसमा लेखिएको शब्दहरू मध्ये जस्तो सामाजिक सञ्जालबाट चाहिँ कसैलाई होच्याउने जिस्क्याउने लगायतका कार्यहरू गर्न पाइँदैन भन्ने कुरा लेखिएको छ, तर होच्याउने र जिस्क्याउनेको व्याख्या चाहिँ छैन। फेरि जिस्क्याउने भन्ने बित्तिकै कहिलेकाहीँ चाहिँ कसैले गरेको गलत कुराहरूलाई व्यङ्ग्य प्रयोग मार्फत चाहिँ त्यसलाई प्रस्तुत गर्ने पनि हुन सक्ला, अर्थात् कसैको चाहिँ विचारहरूप्रति चाहिँ हामीले अब अलिक फरक विचारधारा प्रस्तुत गर्ने क्रममा प्रस्तुत गर्ने शैलीहरूलाई पनि लिएर कहिलेकाहीँ त्यसलाई चाहिँ अवाञ्छित गतिविधि भयो अथवा यो जिस्काउने कार्य भयो, यो साइबर बुलिङ भयो, किनकि साइबर बुलिङ रोक्नको लागि बनेको दफा पनि हो त्यो। त्यस कारणले गर्दा साइबर बुलिङको अन्तर्गत यस्ता गतिविधिहरूलाई पनि राखेर चाहिँ फेरि यो अभिव्यक्ति स्वतन्त्रता हनन हुन सक्ने सम्भावना पनि देखिन्छ। त्यस कारणले गर्दाखेरि मेरो चाहिँ व्यक्तिगत रूपमा यो अहिले बन्न थालिरहेको विधेयकमा आपत्ति भनेको त्यो जिस्क्याउने होच्याउने लगायतका शब्दहरूको पर्याप्त व्याख्या बिना चाहिँ यो विधेयक पास हुनु हुँदैन भन्ने हो। र यो यी त्रुटिहरूलाई सच्याएर अगाडि बढ्दाखेरि चाहिँ यसले राम्रै गर्छ जस्तो लाग्छ। र मैले भनि नै हालेँ, वाक स्वतन्त्रता सँगसँगै वाक स्वतन्त्रता एउटा हक हो, हकसँगै कर्तव्य पनि जोडेर आउँछ। यो कुरा हामीलाई संविधानले पनि सिकाएको छ, संविधानमा हामीलाई के अरे मौलिक हकहरूको लामो लिस्ट सँगसँगै धारा 48 पनि छ भन्ने कुरा पनि हामीले बिर्सनु हुँदैन जस्तो लाग्छ। यति भन्दै मैले मेरो कुरा यहीँ टुङ्ग्याएँ। उसले चाहिँ कसले चाहिँ त्यो निर्धारण गर्ने भनेर सरकारी कर्मचारीहरूकै टिमले गर्छ नि होइन, त्यो हुन्छ नि न्याय दिने कुरा चाहिँ सरकारी कर्मचारीहरू टिमले नै गर्छ नि होइन, त्यो आयो कि के सूचना प्रविधि के समिति के भन्छ होइन, यसको हुन्छ नि जस्तो गाली बेजी निरुत्साहित गर्ने भनेर जस्तो कुराहरू चाहिँ कसले निर्धारण गर्छ भने यसको चाहिँ दण्ड सजाय तोक्ने चाहिँ सरकारी कर्मचारीहरूको टिमले नै गर्छ होइन, एउटा समिति जस्तो बन्छ क्या त्यसरी नै अर्ध न्यायिक अधिकार पाएर उसले नै गर्छ होइन एउटा व्यवस्थाको पार्टमा चाहिँ म अलि अनुभव गरेँ। त्यस कारणले गर्दा मैले यो विषयमा त्यो त कसैले गर्नु पर्यो नि त, त्यो मैले भोलिसम्म त्यो अदालतमा गएर त्यो मुद्दा दर्ता भएर अदालतले निर्धारण गर्ने होइन कि त्यो समितिकै मान्छेहरूले गर्छ एउटा त्यो भयो। अर्को चाहिँ अहिले मैले अघि मेरो उसमा पनि भने हुन्छ नि, तपाईँ 5 वर्ष चाहिँ कैद र 15 वर्ष जरिवाना हुन्छ नि, यो त हाम्रो हुन्छ नि के अरे रेपकै केसमा पनि हाम्रो 5 वर्ष भनौँ न मैले भने गर्नु खोजेँ नि, तर कहिले सिरियसनेस हुन्छ नि त्यो क्राइमको चाहिँ गम्भीरता के हो त हुन्छ नि, हाम्रो चाहिँ बोलेर बोल्नु चाहिँ बढी गम्भीरता हो कि होइन भने सरकारको प्राथमिकता के हो त, अर्थात् सरकार सरकारको हुन्छ नि पार्टी सरकारको समर्थित पार्टीको चाहिँ प्राथमिकता के हो त होइन, 15 लाख त दण्ड जरिमाना कुन चाहिँ कसुरमा होला त भने औपचारिक कसुरमा कुन चाहिँमा होला होइन भन्ने भन्नु खोजे त्यहाँ अलिक बढी दुर्नियत दुर्भावना दुर्भाव देखिँदैन उस त त्यसै लाग्दैछ। विषयमा एउटा धारणा पार्टीको धारणा आउनु पर्यो, प्रेस रिलिज आउनु पर्यो भन्ने विषयमा धेरै नै अब एउटा छलफल पनि भएपछि म आफै पनि यसमा संलग्न भएको थिएँ अनि मैले यो क्रममा चाहिँ केही अधिवक्ताज्यूहरूसँग पनि छलफल गरेको थिएँ अनि उहाँहरूसँग छलफल गर्ने बेला हामीसँग गाली बेइज्जती ऐन 2016 अलरेडी छ, त्यही ऐनले चाहिँ के यो सामाजिक सञ्जालभित्र हुने गाली बेइज्जती लगायतका चाहिँ अवाञ्छित गतिविधिहरूलाई नियन्त्रण गर्दैन र यो विशेष अर्को किन यो अहिले सूचना प्रविधि ऐनमा किन राख्नु पर्यो त भन्ने विषयलाई चाहिँ अब हामी कतिको बोल्न मिल्छ भनेर पनि प्रश्न राखेको थिएँ। उहाँले चाहिँ के भनिदिनु भयो भन्दा यसरी विशेष कानुन बनाउन चाहिँ कुनै पनि कुराले कानुनी रूपमा चाहिँ रोक्न मिल्दैन, विशेष कानुन बन्न सक्छ भन्ने विषयहरू नै उहाँले भनिदिनु भयो। भनेपछि अब यो विशेष कानुन बन्न सक्ने रहेछ। अब यसरी हेर्दा जस्तो अब गाली बेइज्जती ऐनको मैले स्टडी गरेको थिएँ, त्यो स्टडी गर्दाखेरि गाली बेइज्जती केसमा अब सजायहरू पनि 100 रुपियाँ जरिमाना तथा कति 6 महिना कैद जस्ता सजायहरू छन्, तर अब यतापट्टि सूचना प्रविधि विधेयकले चाहिँ एकैचोटि 5 वर्ष कैद तथा 15 लाख जरिमाना भनेर तोकेको छ। भनेपछि अब यो दुईटा ऐन जस्तो अब चौतारीमा बसेर चाहिँ कसैको गाली बेइज्जती गर्दाखेरि चाहिँ 6 महिना मात्र कैद हुने, तर अब सामाजिक सञ्जालबाट गर्यो भने चाहिँ 5 वर्ष कैद हुने भन्ने किसिमको यो दुईवटा विरोधाभास यो सजायमा चाहिँ विरोधाभास अलिक किसिमको देखिएको छ। यो चाहिँ अलिक धेरै भयो कि भन्नेसम्मको राय चाहिँ म राख्दछु। फेरि